साथीहरु अहिले चाहिँ हामी हैन सिस्नुधार जान लाग्यो बाटो त राम्रो छैन जस्तो देखिए हेर्दा चाहिँ कताबाट जान रोड जान भन्ने हैन साथीहरु हामी चाहिँ अहिले कहाँ जानला कता रे सिस्नुधारा भन्ने नि आउँछ के रे सिस्नुधारा मैले सुनेन फेरि सिस्नुधारा सिस्नुधारा अझ हिँड्नु हामी त पानी लिन जानला मासतिर सिस्नुधारा साथीहरु हामी चाहिँ अहिले हैन यस्तो क्लाउडी यस्तो डेन्जर क्लाउड देखिया नि यस्तो 2 गियरमा हालेर भ्यार गर्दिका साथीहरु यहाँ चाहिँ यस्तो के भन्छ रे त्यो सामान छ मुद्दिम के लास साथीहरु अघि चाहिँ यहाँ एकदम भयानक के परेको थियो पानी मात्रै परेको थियो यो को नानी अघि पर्छ पानी यो हो नानी खाँदै म के 2 लिटर पानी यो हो त्यही पनि फेरि नानी हैन तर बाबु छ म त्यो पहिरो आयो पहिरो छोड्दैन नदेखाम नि पापेर बस देखिहाल्छ साथीहरु अब यो क्लाउडी मौसममा रिकेसको 0.5 मा त यस्तो मेरो अङ्गा देख्दो रहेछ कि अलि बानी नबस्यो कि मेरो है तर अबदेखि रिकेसको मोबाइलमा भ्लग हान्ने मान्छे म यो त्यही भएर यस्तो चाहिँ म अनि साथीहरु पछाडिबाट चाहिँ बौला आएको छ है पारा पनि त्यस्तै दिन्छ अहिले पछि हैन एकछिनमा हैन के हुन्छ भन्दाखेरि बौलाएर के हुन्छ भन्दाखेरि हिँडिदिन्छ केटा इच्छा के छ मेरो इच्छा तिम्रो इच्छा त भ्लगर हैन नि हैन हो यो भाइको त इच्छा टपला टप हैन यार तिम्रो इच्छा के छ केटीलाई मेरो इच्छा मेरो पहिलो इच्छा सिपस टाउकोमा टाउ लगाएर बाउको इच्छा काट म साथी हो कि मिजु बाइक चलाउँदिन खले होइन हामी हो ड्राइभर के होइन भने पनि भन्नु पर्छ के रे फुटबल रे दिस इज द one type of arts of the creativity यो चाहिँ क्रिएटिभिटी छ साथीहरु यसको क्रिएटिभिटी पनि खतरा छ साथीहरु डेन्जर भ्यू देख्नुभयो होला यस्तो डेन्जर भ्यू छ यता यो चाहिँ पानी परे हैन अनि तलतिर चाहिँ धमिलो छ हिजो गएकोमा चाहिँ धमिलो थियो अनि आज चाहिँ हामी यता आएको हामी चाहिँ यता क्या हामी पानी भर्न आएको थाहा होला तपाईहरुलाई साथीहरु अनि बाटो चाहिँ यस्तो छ एकदम डेन्जरस सबै चड्डी बौन्यानमा छन् यो भाइ माझी माछा मार्नु माझी भन्छ माछा मार्नु फिसरम्यान नेपालमा चाहिँ थाहा छैन त्यो माझी त त्यो बोट तार्ने हैन र
जेसुकै होस् मलाई थाहै भएन उनी तल जाम केटा मार हिन्दी भाषामा मछलिया मछलिया माछा हो ह्याट जाने ह्याट केटाहरूले फेरि ओए उनी जाम झिङ्गा बुमा तार्नेलाई त बोटर भन्छ ओहो बोटर दामी दामी के भन्छ अरे ब्याटर ओ ब्याटर यो भाइको राई आएन नि त भन्न भाइ के त्यो धोनीले हो के भन्ने थाहै छैन ल ओए भन्न नभन्ने के भन्ने ओए भन्ने न कि केही न केही चाहिँ भन्ने हो साथीहरू हामी चाहिँ अहिले फाइनली सिस्ने धारा कि सिस्नु धारा रे सिस्नु धारा जहाँबाट चाहिँ सिस्नुको पानी चाहिँ आएको होइन मलाई लाग्छ त्यो पर्दैन कि कसले रे के चाहना पानी चाहिँ यहाँनिर पानी भन्न थाल्छ साथीहरूले भाइहरूले है म चाहिँ चक्क परेर है यहाँ चाहिँ रिकेश बाबुहरू छ सबैजना अनि यहाँ चाहिँ बाटो अनि यता कता जान्छ मलाई पनि थाहा छैन बाबु के छ त मलाई बोलाउन के मलाई थाहै छैन ल साथीहरू हामी एकछिनमा तपाईँहरूलाई म क्लिप देखाउनेवाला छु वारी जमुना पारी जमुना हाम्रो मेरो साइडमा छ एउटा नमुना दादाको फेरि किस्तो यो नमुनाको गर्लफ्रेन्डको नाम हो जमुना गर्लफ्रेन्ड नभएको त्यही पनि गर्लफ्रेन्ड भन्दै खुसी भयो What is your name? ए भुजु ओए म दोरी हान्दिम English ओए म इङ्ग्लिस गीताइदिम English What is your name भनेको भाइ इङ्ग्लिस छ ल बाबु इसको इङ्ग्लिस छ ल बोल इङ्ग्लिस गीत आउनु त सुनौँ त्यो नभेटेको भए ठिकै हुन्थ्यो भेटिहाल्यो छुट्नै पर्यो जिन्दगीको खेल हामी चाहिँ अहिले होइन घर फर्किन लागेका छौँ हामी चाहिँ अहिले पानी भरेर नि आइसक्यो अनि साथीहरू चाहिँ अगाडि छ म चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो बनाएको मेरो साइडमा छ बौला आफ्नो हर्कतहरू गरिहाल्छ अनि साथीहरू हामी चाहिँ जान खोजिरहेका छौँ घरतिर ल अहिले त्यतातिर अहिले मैले बाटोमा भिडियो बनाउनु मन लाग्यो म बनाउँला नत्र यतिकै हो चिल्लो गाडी म के गाडी रे चिल्लो गाडी आयो तिमी चिल्लो गाडी के गाडी रे मत्केको ए चिल्लो म परे के को सडक न्युज हेर्नु पर्छ के यस्तो मान्छे हो तिमीलाई म तिमीलाई एउटा चक्लेट दिन्छु फगार लान्छ यो बौलाले त सिर्जन यो पागल खानबाट भएको है फेरि याद गर है यो मान्छे देख्ने बित्तिकै टाप भएको यो मान्छे त डेन्जर छ नि फेरि यो त आधा घरि गर्दा के बोल्छ आफैमा त होइन अहिले पनि स्वर्गमा होइन